काठमाडौँको त्यो साँझ अलि भारी थियो। वर्षाले सडक भिजाएको थियो र क्याफेको झ्यालबाट बग्ने पानीसँगै अनुहारभित्रका भावनाहरू पनि बगिरहेका थिए। अनु 29 वर्षकी, आँखा गहिरा र मौन। उनी आफ्नो कफी चलाउँदै थिइन्, तर मन कतै अर्कै थियो। त्यतिबेलै ढोका खुल्यो। आर्यन। उसको उपस्थितिले क्याफे एकछिन मौन भयो। ऊ खासै सुन्दर थिएन, तर उसको आँखामा आत्मविश्वास र अधुरोपन मिसिएको थियो। उनको आँखा जुत्यो। केही सेकेन्ड, तर त्यो केही सेकेन्डले धेरै कुरा भनिसकेको थियो। यहाँ बस्न ठिक होला? आर्यनको स्वर शान्त थियो। अनुले हल्का मुस्कान दिइन्। त्यो मुस्कानमा स्वीकृति मात्र होइन, जिज्ञासा पनि थियो। कुरा सुरु भयो। काम, जीवन, एक्लोपन, तर हरेक शब्दको बीचमा अर्कै कुरा लुकेको थियो, जसलाई दुवैजनाले महसुस गरिरहेका थिए, तर कसैले बोलिरहेको थिएन। उनको हात कफी कप नजिक पुग्दा औँलाहरू एकछिन छोइए। त्यो सानो स्पर्शले शरीरभन्दा पहिले मन हल्लियो। दिनहरू बिते, सन्देशहरू बढ्दै गए, शब्दहरू छोटा भए, तर अर्थ गहिरा। तिमी किन यति चुप लाग्छौ? अनुको प्रश्नमा आर्यनले जवाफ दियो, किनकि चुप्पीमै म धेरै कुरा महसुस गर्छु। एक साँझ ऊ अनुको फ्ल्याटसम्म आयो। बाहिर सहर कराइरहेको थियो। भित्र शब्दहरू थाकिसकेका थिए। उनीहरू नजिक उभिए, धेरै नजिक। सासहरूको ताल मिल्न थाल्यो, तर कसैले हतार गरेन। अनुको आँखा आर्यनको आँखामा अडियो। त्यो आँखामा चाहना थियो, तर सम्मान पनि उत्तिकै थियो। आर्यनले बिस्तारै भन्यो, केही कुराहरू छुनु अघि अनुमति चाहिन्छ। अनुको मन काप्यो, शरीर तात्यो। उनले केही बोलिनन्, तर हात अगाडि बढाइन्। त्यो हात समात्दा आर्यनले महसुस गर्यो, यो केवल आकर्षण होइन, विश्वास हो। त्यो रात कुनै हतार थिएन, कुनै जबरजस्ती थिएन, केवल नजिकिँदै गएको मौन, गहिरिँदै गएको सास र दुई आत्माको संवाद। क्यामेराले यहाँ रोकिन्छ, किनकि केही क्षणहरू देखाउन होइन, महसुस गर्नका लागि हुन्छन्। अन्त्य। अनु उठेर झ्यालतिर जान्छिन्। आर्यन पछाडि आएर उभिन्छ। यो प्रेम हो कि चाहना? सायद दुवै। तर एउटा कुरा पक्का छ, सम्मान बिना कुनै चाहना सुन्दर हुँदैन। त्यो रातपछि अनु सामान्य जस्तै देखिन्थिन्, तर भित्र उनको शरीर अझै आर्यनको नजिकिएको सास सम्झिरहेको थियो। फोनमा उसको नाम देखिँदा हृदय एकछिन रोकिन्थ्यो। सन्देश आयो, आर्यन, हिजो रात अहिलेसम्म मेरो छालामा बसेको छ। अनुले मोबाइल कसिएर समातिन्। जवाफ टाइप गरिन्, मेटाइन्, फेरि लेखिन्। अनु, केही अधुरा कुरा पुरा नहुँदा झन गहिरो बस्दा रहेछन्। यसपटक क्याफे थिएन, न कुनै भिड। आर्यन अनुको फ्ल्याट आयो। ढोका बन्द हुँदा सहरको आवाज टाढा भयो, मौन नजिक आयो। दुवै उभिएका थिए, बस उभिएका। आर्यनले बिस्तारै भन्यो, हिजो जस्तै आज पनि हतार छैन। अनुको आँखामा त्यो वाक्यले नसा भरेको थियो। अनु अघि बढिन्। यसपटक डर थिएन, तर शरीर सजग थियो। उनको निधार आर्यनको छातीमा अडियो। आर्यनले अनुको कम्मर नजिक हात रोकेर राख्यो, छोएन। तर हातको तातो छुनुभन्दा बढी भारी थियो। अनुले आँखा चिम्लिन्। अब नरोके हुन्छ, उनले बिस्तारै भनिन्। आर्यनले अनुको कपाल पछाडि सार्यो, घाँटी नजिक सास फेर्यो। त्यो सासले अनुको शरीर सिहरियो। ओठहरू नजिक आए, तर छोएनन्। एकछिनको त्यो दूरी सबैभन्दा खतरनाक थियो। आर्यनको स्वर भारी भयो, तिमीले चाहेको यही हो? अनुले उत्तर दिइनन्, तर उनको औँलाहरू आर्यनको हात कस्सिए। त्यो नै उत्तर थियो। त्यो रात शरीरहरू नजिक भए, तर कथा यहाँ रोकिन्छ। किनकि सबैभन्दा गहिरो क्षण त्यो हुन्छ जहाँ चाहना पूरा हुन लागेको हुन्छ, तर अझै रोकिएको हुन्छ। अनुको सास गहिरो थियो। आर्यनको नियन्त्रण अझै बलियो। दुवैले बुझेका थिए, यो केवल रात होइन, एउटा सुरुवात हो। के यो चाहना अब रोकिएला कि सीमाहरू भत्किएला? पार्ट 2 मा त्यो रातको अर्को पक्ष हुनेछ।